त्यही हो अब मेरो जिन्दगी भनेको गीत सङ्गीतमा नै म लास्ट अन्तिमसम्म नै गीत सङ्गीतमा नै समर्पित हुने बाचा गरेको छु मैले होइन घरले स्वीकार्नु भएन भने त्यो आफ्नो ठाउँमा छ अब त्यो उहाँहरूकै जिम्मा विष्णुमाझीको गीत गर्नको लागि मैले एग्रिमेन्ट गरेर पनि हजुरको लायक छैन भनेर त्यो मलाई त्यो डबल मिनिङ लाग्ने त्यस्तोहरू एकदमै व्यापक रूपमा विकृति छ एकदमै टिकटक बनिरहेको हुन्छ जहाँ मर्म स्पर्शी हुन्छ जहाँ चाहिँ भाव बोकेको शब्द हुन्छ लय हुन्छ त्यो ती कुराहरू चाहिँ टिकटकमा आइराखेको हुँदैन होइन साँझमा पनि सुटिङ हुन्छ र कहाँ गएर आएको के गरेको यति बेला भन्ने हुन्छ त्यो आफूले एकदमै कन्भिन्स गराउन गाह्रो फाइदा पनि छ एक हिसाबले अब कुना कन्दरमा कता कता अब लुकेर बसेका कलाहरू अब गलाहरू त्यो प्रस्तुत हुन पाएको छ होइन प्रस्तुत गर्न पाउनु भएको छ उहाँहरूले बेड सिन माग्ला होइन किस सिन माग्ला अब ड्रिङ्क माग्ला होइन त्यस्तो चाहिँ मैले गर्न सकिनँ गीत गर तैँले यसरी गर भनेर लगानी मलाई दिने कोही पनि हुनुहुन्न र मैले घरबाट पनि मेरो इच्छाको लागि अब अब चलेर अब बुढेसकाल पनि लागिसकेँ म त जति गए शत्रु बन्दै बरु मर्न पाए हुन्थ्यो आनन्द आफ्ना जति गए शत्रु बन्दै बरु मर्न पाए हुन्थ्यो आनन्द नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarobar.com एकचोटि त हेर्नुस् sangeetsarobar.com. सविता जी यहाँलाई कार्यक्रममा स्वागत छ. नमस्ते. आराम हुनुहुन्छ? एकदमै ठीक छु. नमस्कार सम्पूर्ण मेरो भगवान रूपी दर्शकवृन्दहरूलाई. यसमा रेडियो मिरमिरे सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता दर्शकलाई मेरो तर्फबाट नमन. कति साल भयो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा समर्पित हुनुभएको? म लगभग 5 वर्ष जति भयो होला. 5 वर्ष जति यो क्षेत्रमा लाग्नु भएको भइसकेको छ होइन? 5 वर्ष अगाडिसम्म यो विधि प्रविधि आइसकेको थियो होला. हामीले विगतलाई सम्झना गरौँ, रेडियो मात्रै सुन्न पाइन्थ्यो, अहिले हेर्न पाइन्छ. कति यो नेटको माध्यमबाट कति फराकिलो बनाएको छ है? जहाँसम्म त यो त फराकिलो त हो, सहज हेर्नको लागि सहज र सजिलो त हो. तर पहिला जस्तो युट्युबले जहाँ सिआरबिटी पिआरबिटी एल्बमले कमाइ हुने जस्तो अहिले यो जुन युट्युबबाट आउँछ युट्युबमा त्यति अग्रसर भएको देखिँदैन होइन? पहिला जस्तो छैन. भनेपछि गीत सङ्गीतको पेरिफेरीलाई हेर्ने हो भनेदेखि पहिलाको तुलनामा युट्युबबाट गीत हेर्नुहुने दर्शकहरूमा न्यूनता छाएको हो, यहाँले यही भन्न खोज्नु भएको? हजुर, अब त्यो पनि हो. अब अधिकांश गाउँमा जहाँ हुन्छ नि अब दुर्गम क्षेत्रतिर अब जहाँ नेटले काम गर्दैन त्यहाँ युट्युब हुन्न. अब त्यो ठाउँमा जुन एल्बम लगाएर अब सिडी लगेर सुन्ने हेर्ने छैन, अब त्यो पनि अलिकति कमी हो होइन? अब जहाँ नेटको सम्भव छ त्यहाँ चाहिँ हेर्न सहज छ. सबै गाउँ ठाउँमा त्यो नेटको पहुँच पनि नहुँदो हो, डाटा खोलेर हेर्न पनि समस्या नै हुने हो होइन? अब कति बुवा आमाहरूलाई यो प्रविधि थाहा नहुनु पनि सक्छ होइन? त्यसै कारणले अब हामीहरूको लागि सहरवासीहरूको लागि र नेट सम्भव भएको ठाउँको लागि त यो राम्रो हो होइन? अब तर जहाँ दुर्गम क्षेत्र छ अब त्यसको लागि चाहिँ सिडी एल्बम नै ठिक होला जस्तो लाग्छ. अहिले गीत सङ्गीतको प्रचार प्रसारको एउटा बाटो टिकटक पनि भनेर भन्ने गरिन्छ. टिकटकले नेपाली गीत सङ्गीतको समृद्धिका लागि कस्तो भूमिका निर्वाह गरेको यहाँले पाउनुहुन्छ? राम्रै हो, टिकटकको माध्यमबाट अहिले गीत सङ्गीत प्रमोसन गर्दाखेरि फिडब्याक राम्रै आएका छन्. यस्तो छ, अब टिकटक एक हिसाबले राम्रो पनि हो. टिकटकबाट कतिजना कलाकार पनि भन्नुभएको छ टिकटक मार्फतबाटै होइन? अब कति चाहिँ मलाई
खासै ठिक चाहिँ लाग्दैन किनभने जुन सिर्जना राम्रो हो जुन सिर्जनाले ठाउँ पाउनु पर्ने हो त्यसले पाइरहेको हुन्न टिकटकमा अब जहाँ उहाँहरूलाई अब जे गर्दा सहज लाग्छ त्यो गर्नुहुन्छ होइन अब जुन अब जुन चाहिँ अब यो छ नि अब डबल मिनिङ लाग्ने त्यस्तोहरू एकदमै व्यापक रूपमा विकृति छ एकदमै टिकटक बनिरहेको हुन्छ जहाँ मर्म स्पर्शी हुन्छ जहाँ चाहिँ भाव बोकेको शब्द हुन्छ लय हुन्छ त्यो ती कुराहरू चाहिँ टिकटकमा आइराखेको हुँदैन होइन अब त्यो एक हिसाबले कतिपय त अहिले त यस्तो छ कि टिकटक भाइरल भयो भन्ने हुन्छ मान्छेलाई गीत होइन मेरो गीत त टिकटक भाइरल भयो टिकटक भाइरल भयो भने यो कस्तो रहेछ भनेर युट्युबमा गएर हेरिदिनुहुन्छ है अब जहाँ टिकटकमा आएन भने युट्युबमा गइन्न अलिकति गीत सङ्गीतलाई असर त पारेकै छ टिकटकले होइन अब नयाँ आउने कलाकारलाई चाहिँ सजिलो भएको छ यो मार्फतबाट पनि होइन कलाकार बन्नको लागि त्यो दुवै तर्फबाट हेर्दाखेरि अब टिकटक हटै हुन्थ्यो जस्तो चाहिँ लाग्छ म आफैलाई मैले हुन त म आफै इन्भल्भ छु एकदमै टिकटकको फ्यान हो म एकदमै धेरै टिकटक चलाउँछु तर पनि गीत सङ्गीतलाई अलिक असर पारेकै हो कि जस्तो चाहिँ मलाई लाग्छ अर्को कुरो यहाँले अघि प्रसङ्ग निकाल्नु भएको छ टिकटकै माध्यमबाट धेरै कलाकार पनि बन्नु भएको छ धेरै व्यक्तिहरू कलाकार बन्नु भएको छ भनेर होइन टिकटकको माध्यमबाट कुनै पनि क्लिप्सहरू भाइरल बनिसकेपछि जस्तो एक्जाम्पलको लागि नामै लिँदाखेरि पनि फरक नपर्ला भेलु बाजै अनि मिदी भाइ होइन उहाँहरू आफ्नो तर्फबाट फरक कोणको माध्यमबाट चाहिँ एउटा भाइरल बन्नुभयो उहाँहरू होइन अहिले टेलिश्रृङ्खला अनि गीत सङ्गीतमा पनि ल्याउने क्रम जारी छ उहाँहरूलाई यस्ता प्रविधिले नेपाली गीत सङ्गीतको क्षेत्रलाई कस्तो किसिमको असर उपलब्ध गराउला फाइदा बेफाइदा के होलान् होइन यो विषयमा पनि हामी यहाँको बुझाइ सुन्न चाहन्छौँ यस्तो छ अब यो फाइदा पनि छ एक हिसाबले अब कुना कन्दरमा कता कता अब लुकेर बसेका कलाहरू अब गलाहरू त्यो प्रस्तुत हुन पाएको छ होइन प्रस्तुत गर्न पाउनु भएको छ उहाँहरूले जहाँ आफ्नो इच्छा पुरा गर्न नसकेको र माध्यम नपाएको हिसाबले अब त्यो टिकटक मार्फतबाट आउनु भएको छ त्यो पनि ठिकै छ होइन तर त्यो सँगसँगै जहाँ पुराना कलाकारहरू हुनुहुन्छ जहाँ वर्षौँदेखि लगावमा हुनुहुन्छ जहाँ धेरै चाहिँ सङ्घर्ष गरेर आउनु भएको छ पुराना कलाकारहरू उहाँ पनि उहाँहरू पनि पछाडि नपरुन् होइन अब अगाडि आउनेले पनि स्थान पाउन् त्यो दुवै तर्फबाट दुवै थरीलाई नै सहज हुने गरे राम्रो भइदियो भने हुन्थ्यो जस्तो लाग्छ तर अहिले त्यो छैन जति चाहिँ टिकटकमा भाइरल छ त्यो अगाडि छ होइन जुन पहिला सङ्घर्ष गरेर कति दुःख गरेर मेहनत गरेर कलाकार बन्नुभएको छ उहाँहरूको निकै कमी देखेको छ यो मैले आफैले देखिरहेको छु यो दुई वर्ष जति भयो लगभग यो टिकटकले एकदमै मार्केट लिएको यहाँको बुझाइ अनुसार चाहिँ टिकटकमा भाइरलहरू पनि स्थापित हुनु जरुरी छ तर त्यही नाममा चाहिँ स्ट्रगल गरेर आएका कलाकारहरूलाई पछाडि नपारियोस् भन्ने यहाँको बुझाइ हो एकदमै एकदमै त्यही हो मेरो बुझाइ अहिलेको परिपाटी भनेको त्यही छ टिकटकमा जो चलेको छ त्यसलाई चाहिँ म्युजिक भिडियोतिर ल्याइदियो अथवा टेलिश्रृङ्खलातिर चलचित्रतिर लग्यो अनि पुराना धेरै सङ्घर्ष गरेर आएका कलाकारहरूलाई चाहिँ अलिक पछाडि पारिदिने त्यस्तै छ म आफैले ल्याएँ म आफैले टिकटक भाइरल भन्दै अब त्यो उसमा मुसुमा मैले सचिन भाइलाई राखेँ उहाँ पत्थरको मुटु सरलाई राखेँ म आफैले राखेँ अरूलाई त भन्ने कुरा छैन होइन अब अहिले स्थिति नै त्यस्तै छ परिस्थिति नै त्यस्तै छ सबैजनाले त्यही नै भन्नुहुन्छ टिकटक भाइरल राख्ने भिडियोमा भन्ने त्यस्तै कुरा आउँछ होइन अब भन्नुहोस् सविताजी अब भन्नुहोस् यहाँले जसरी आफैले पनि पत्थरको मुठुमा अभिनय गर्ने अनि सचिन भाइलाई पनि आफ्नो म्युजिक भिडियोमा ल्याएँ भनेर भन्नुभयो फाइदा बेफाइदा चाहिँ के भयो त प्लस पोइन्ट गर्दो रहेछ
यस्तो छ स्थान पाउनु उहाँहरूको हकको कुरा पनि हो होइन त्यसपछि मैले स्थान दिनु मलाई पनि गर्वको कुरा हो उहाँहरू नयाँ कलाकार हुनुहुन्छ अब जस्तै म नयाँ आउँदाखेरि मलाई पुरानोले सपोर्ट गर्नुहुन्न भने कति चित्त दुख्छ त्यस्तै उहाँहरूलाई पनि चित्त दुख्छ उहाँहरूसँग कला छ र त आउनु भएको छ कला नभई त आउनु भएको छैन त्यसैले स्थान दिनु मलाई खुसीको कुरा पनि हो मलाई चाहिँ अहिले मैले भन्न खोजेको चाहिँ उहाँलाई ल्याउनु एउटा उहाँले स्थान पाउनु र यहाँले ल्याउनुमा आफ्नै तर्फबाट खुसी व्यक्त गर्ने ठाउँ त रह्यो तर उक्त कन्टेन्टबाट चाहिँ लाभ चाहिँ कतिको हुँदो रहेछ भन्न खोजेको दर्शकहरूले कतिको मन पराउनु हुँदो रहेछ त्यसरी भाइरल व्यक्तित्वहरूलाई आफ्नो म्युजिक भिडियोमा ल्याइसकेपछि अहिलेको परिस्थिति त्यस्तै छ मन पराउनु हुन्छ दर्शकले एकदमै अहिले जुन टिकटक भाइरल हुनुहुन्छ नि उहाँहरूलाई भिडियोमा राख्दाखेरि प्रत्येक गीतमा नि प्लस पोइन्ट छैन भन्दिनँ मैले होइन अब जे होस् आफूसँग खुबी भएको कला भएको मान्छेहरूलाई चाहिँ एकदमै ती व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्दाखेरि राम्रो हुन्छ एकदमै अब उहाँहरूले नि ठाउँ पाउनुपर्छ स्थान पाउनुपर्छ र पुराना कलाकार पनि ब्याग हुन नपरोस् भन्ने चाहिँ मेरो बुझाइ अहिलेसम्म नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा लागेर यहाँले कतिवटा गीतमा काम गरिसक्नु भएको छ मैले अहिलेसम्म लगभग 11 जति एल्बम गरेँ होला आफ्नै प्रस्तुतिमा आफू सर्जक बनेर कति त अरूहरूको पनि छ शब्द है र प्रड्युसर म आफै बनेको छु अहिलेसम्मको एल्बमहरूमा तपाईँ अन्य प्रड्युसरको कन्टेन्टमा काम गर्ने अवसरमा जानु भएन अथवा के छ यो किन त्यो घेराबाट बाहिर निक्लिनु भएको छैन आफैले प्रडक्सन गर्नु भएको छ आफैले लगानी गरेर चाहिँ गीत सङ्गीत गरिरहनु भएको छ भिडियोहरू गरिरहनु भएको छ त्यसमा यस्तो छ सर अब म आफैलाई थाहा छ कति लगानी गर्नुपर्छ कसरी स्ट्रगल गर्नुपर्छ कति दुःख गर्नुपर्छ मेहनत गर्नुपर्छ गीत एउटा गीत निकाल्नको लागि होइन कति ठाउँमा धाउनुपर्छ कति खर्च लाग्छ त्यो थाहा छ त्यति हुँदाहुँदै पनि उहाँहरूको कथा वस्तु अनुसार र उहाँहरूले चाहे जस्तो मैले कथामा दिन सकिनँ भने त उहाँहरूलाई पनि नराम्रो म आफैलाई नै नराम्रो लाग्छ होइन अब त्यो उहाँहरूले कथाले मागे जस्तो र उहाँहरूले चाहे जस्तो मैले दिन सक्दिनँ त्यो ममा कमजोरी छ त्यस हिसाबले नि मलाई अफर नआएको होइन अफर आउँछ तर मैले त्यही भन्छु हो मेरो हिसाबमा हुन्छ यो मैले मेरो अनुसारले हुन्छ भिडियो भने म गर्न रेडी छु होइन अनि तर हजुरहरूको कथा अनुसारले जे बेड सिन माग्ला होइन किस सिन माग्ला अब ड्रिङ्क माग्ला होइन त्यस्तो चाहिँ मैले गर्न सक्दिनँ किनभने मेरो म फ्यामिली ब्याकग्राउन्डमा भएको मान्छे मैले यो गीत सङ्गीत क्षेत्रमा लागेर मेरो परिवार पनि त्याग्न नपरोस् भन्ने बुझाइ हो मेरो होइन अब तपाईँले भन्नुभयो बेड सिनका कुराहरू आए अन्य अलिकति उच्छृङ्खल सिनहरूको विषयमा चाहिँ म समावेश हुन सक्दिनँ त्यो कथा चाहिँ तपाईँले समावेश गर्नुभएको छ भनेदेखि उक्त गीतमा भनेर होइन कला त आखिर कला हो नि कलाकारिता क्षेत्रमा ती त्यस्ता सिनहरू खिच्दाखेरि अन्यत्र सोच्नुपर्ने आवश्यकता हुन्छ त्यो अन्यत्र सोच्नुपर्ने त छैन जहाँसम्म लाग्छ मलाई तर यस्तो छ विवाहित र अविवाहितमा अलिक फरक पर्छ सर अविवाहितमा खासै त्यस्तो फरक पर्दैन विवाहितमा चाहिँ किनभने दुईवटा परिवारको जिम्मेवारी बोकेको हुन्छ दुईवटा परिवारको इज्जत होइन प्रतिष्ठा मान बोकेको हुन्छ त्यस हिसाबले भने त्यसलाई दाग नलागोस् भोलि गएर मेरो कारणले गर्दाखेरि परिवारमा आँच नआओस् भन्ने हिसाबले मैले त्यो सोचेको हो खास मैले यो सिन यस्तो गर्दाखेरि नराम्रो हो भन्न खोजेको चाहिँ महानायक राज समाल अहिले सेतै दारी फुलेको छ होइन उमेर पनि धेरै गइसकेको हिसाब छ है त्यस्ता कथाका कुनै सिनहरू खिच्नु पर्यो भनेदेखि उहाँ राजी हुनुहुन्छ होइन मैले भन्न खोजेको महिला र पुरुष जो विवाहित भइसकेपछि कला क्षेत्रमा अगाडि बढ्नको लागि त्यति धेरै अन्तर हुन्छ है एकदमै महिला र पुरुषमा त एकदमै अन्तर हुन्छ किनभने उहाँहरू अब नाति नातिना छोरा बुहारी
छोरी ज्वाइँ भइसकेका पनि त्यो सिन दिन रेडी हुनुहुन्छ र समाजले हेर्ने दृष्टिकोण पनि सही नै हुन्छ तर हामीले विवाह भइसकेपछि त्यस्तो जुन कथाले मागेको त्यो सिनहरू गरियो भनेदेखि किनभने हाम्रो परिवारबाट हामी वञ्चित हुन पनि सक्छौँ अब कुनै परिवारले त स्वीकार गर्ला कतिपयले नबुझ्नेले स्वीकार गर्नुहुन्न र हामीले परिवार त्याग्नुपर्ने हुन्छ सानो कुराले गर्दाखेरि होइन त्यस हिसाबले चाहिँ मैले चाहिँ त्यो नगरिरहेको हो कला क्षेत्रमा हामी समर्पित भइसकेपछि मात्र ती त्यस्ता दृश्यहरूमा कैद हुनुपर्छ भनेदेखि मात्र कला हो भन्ने हिसाबले चाहिँ बुझ्नुपर्ने र त्यो एउटा फरक सोच सोच्ने प्रविधिलाई तोड्नुपर्ने आवश्यकता पनि हो है एकदमै एकदमै त्यो चाहिँ जहाँसम्म लाग्छ त्यो नेगेटिभ हो होइन नेगेटिभ हो एकछिनको कथा हो त्यो एकछिनको छायाङ्कनमा देखिएको हो त्यो रियालिटी होइन भनेर बुझ्दिन जरुरी देख्छु म अहिले परिवारले पनि होइन मेरो मात्रै होइन जोसुकैको पनि त्यसरी बुझिदिनु भयो भने चाहिँ जे होस् कथाले मागे अनुसार गर्न सक्छ मान्छेले जुन गर्न सकिरहेको हुन्छ जुन गर्न चाहिरहेको हुन्छ जति गर्न आफूमा खुबी छ त्यो गर्न बाध्यताले व्यवस्थाले अब त्यो गर्न नपाइरहे पनि हुन्छ अब त्यो कथाले मागे अनुसार गर्न नसक्दाखेरि दर्शकले पनि मन पराउनुहुन्न कतिपय त अब यो सिनमा यो हुनुपर्थ्यो भन्ने पनि लाग्छ अब त्यो विवाहित र अविवाहितमा यति अन्तर छ समाजले हेर्ने दृष्टिकोण चाहिँ यति फरक छ अब हामी गीत सङ्गीतकै फेरी फेरीमा रहेर कुराकानी गर्छौँ पछिल्लो समयमा गरेको लगानी रिटर्न हुने अवस्था छैन यसलाई कसरी धानिरहनु भएको छ यो विषयमा मलाई थोरै चर्चा गर्न मन लाग्यो किनकि तपाईँ आफैले इन्भेस्ट गरेर नेपाली गीत सङ्गीतको क्षेत्रमा यात्रा तय गर्दै हुनुहुन्छ यो एकदम गहकिलो प्रश्न राख्नुभयो सरले त्यो के आफ्नो मनको रहर होइन मनमा रहर भएपछि जसरी पनि गरिने रहेछ जस्तो लाग्छ मलाई जहाँसम्म लगानी यो गीत गर तैँले यसरी गर भनेर लगानी मलाई दिने कोही पनि हुनुहुन्न र मैले घरबाट पनि मेरो इच्छाको लागि अब चलेर अब बुढेसकाल पनि लागिसकेँ म त अब चलेर केही गर्छु अब कमाउँछु यही क्षेत्रमा लागेर केही गर्छु भन्ने पनि छैन त्यस हिसाबले मैले अब घरबाट म चल्छु कमाउँछु र रिटर्न गर्छु मलाई लगानी हालिदिनुहोस् भन्न पनि त्यो अवस्था पनि छैन मलाई त्यसरी दिनु पनि हुन्न मलाई जहाँसम्म लाग्छ मलाई म जसरी तसरी पनि एल्बम गर्छु मलाई टाइम मात्रै घरबाट दिए पनि हुन्थ्यो भन्नेसम्म छ त्यही टाइम पनि म्यानेज गर्न एकदमै कठिन छ मलाई घरबाट त्यसो भए आर्थिक रूपमा सहयोग नभइसकेपछि कुनै आफ्नो व्यवसाय अथवा छुट्टै कामहरू सञ्चालन गर्नुहुन्छ अथवा अफिस छ यहाँको अफिस पनि छैन मेरो पहिला त थियो अहिले दुई तिन साल जति भयो मैले जब छोडेर बसेको गर्थेँ र अहिले पहिलाकै अलिअलि रहेको जहाँ खल्ती खर्च हुन्छ नि त्यो रहेको थियो अलिअलि र अहिले जहाँसम्म अब मम्मीलाई माइतमा मम्मीलाई भन्छु कहिलेकाहीँ कहिले साथीभाइसँग भन्छु र म्यानेज गरिराखेको छु यो आफ्नो रहर हो रहर पुरा गर्नको लागि यतिसम्म दुःख गरेको छु त्यो दुःख गर्न पनि यस्तो छ मैले जहाँ कुनै बेला यतिसम्म कि मैले कसैको साथ नपाएर एकदमै दुःख पाएर एकदम गरिबी परिवारमा हुर्केकी चेली हुँ म एकदमै परिवारको जेठो सन्तानको रूपमा जन्मेकी हुँ म र पुरा परिवारको जिम्मेवारी मैले नै सम्हाल्नु पर्थ्यो एकदमै गाह्रो र कठिन थियो त्यति बेला मलाई एकदमै गीत सङ्गीतले साथ दिएको थियो मैले रुँदाखेरि त्यही गीत सुन्थेँ हाँस्दाखेरि त्यही गीत सुन्थेँ र मलाई साथी मन बुझाउने र अगाडि बढ्नको लागि हौसला दिने नै गीत सङ्गीत थियो त्यही कारणले गर्दाखेरि नै आज मैले जसो तसो गरेर गीत सङ्गीतलाई पनि मैले केही योगदान दिनुपर्छ मलाई मेरो दुःख पर्दाको साथी हो गीत सङ्गीत भनेको भनेर मैले जसो तसो गरिरहेको छु अहिलेसम्म भनेपछि यता घरको तर्फबाट भने समय उपलब्ध गराइदिनु नै ठुलो सोच्नु भयो यहाँले मलाई एकदमै मलाई टाइम मात्रै दिए पनि ठुलो कुरा हुने थियो घरबाट चाहिँ अब त्यही नै कुनै छेकतुन छैन नि अहिलेसम्म त अहिलेसम्म त छैन तर कन्भिन्स गराउन त धेरै गाह्रो छ
भिडियो मा अलि टाढा टाढा जानु पर्यो सुटिङ गर्नको लागि हैन गर्नु पर्यो टाढा छ अब त्यो यो दोरी टाइपको गीत गर्छ जस्तै मुसु मुसु गरियो बर्को ओड्न देऊ गरियो अब यो साँझमा गर्ने सुटिङ हो दिउँसोमा गर्ने सुटिङ हैन त्यो बुझ्दिनु हुन्न साँझमा पनि सुटिङ हुन्छ र कहाँ गएर आएको के गरेको यति बेला भन्ने हुन्छ त्यो आफूले एकदमै कन्भिन्स गराउन गाह्रो छ त्यसको बावजुद पनि आफूलाई रहरले गर्दा होला म एकदमै लडिरहेको छु गीत सङ्गीतमा एकदमै आफूले लगाव दिइरहेको छु अब यसको प्रतिफल त मिल्ला नमिल्ला त्यो त थाहा छैन होइन तर जहाँसम्म लाग्छ मैले निरन्तर दिइ नै रहनेछु त्यो अवस्था नआउला म तपाईँलाई एकदमै अप्ठ्यारोमा पारेर एउटा जिज्ञासा राख्छु त्यो अवस्था आउँदैन सबैले बुझ्नु भएको छ होइन समय उपलब्ध गराउनु भएको छ घरबाट पनि आमाहरूले माइतीबाट पनि हेल्प गर्नुभएको छ साथीहरूले पनि सहयोग गरिरहनु भएको छ यहाँको प्रशंसा गरेरै मात्र भए पनि होइन कुनै अप्ठ्यारा स्थिति यस्तो आइदियो गीत सङ्गीत छोड कि फ्यामिली छोड भन्ने किसिमको त्यो एउटा अप्ठ्यारो स्थिति आयो भनेदेखि तपाईँले कुन छोड्नुहुन्छ एकदमै किनकि तपाईँमा गीत सङ्गीतप्रतिको यति नसा छ एउटा परिवारको त जिम्मेवारीको त कुरै नगरौँ त्यति योभन्दा धेरै उच्च हुन्छ होइन एकदमै अब यस्तो छ अब परिवार त्यागेर गीत सङ्गीतमै लाग्छु म गीत सङ्गीत बिना बाँच्न सक्दिनँ परिवार बरु छोड्न सक्छु भन्ने पनि छैन होइन अब त्यो तर मलाई बुझिदिनु चाहिँ पर्छ मलाई गीत सङ्गीतमा लागेर यो गर्छु ऊ गर्छु भन्ने छैन कि त मैले जुन बेला मैले दुःखमा साथी बनाएको थिएँ त्यो साथीलाई साथ दिन्छु भन्ने मात्रै भाव हो आफ्नो होइन अब त्यसमा घरबाट सपोर्ट गर्नुहुन्छ भने त्यो एकदमै आभारी हुने थिएँ र समय मात्रै उपलब्ध गराइदिनु भए पनि म एक्लै भए पनि लड्छु भनेपछि मैले सोधेको त्यो त्यसको एन्सर पनि दिन्छु म अब चाहिँ म जहाँसम्म लागिसकेँ मलाई नसा लागिसक्यो होइन जहाँ मलाई खाजा खान भनेर घरबाट पैसा दिनुहुन्छ भने पनि म ए आज खाजा नखाएर त्यो पैसा जोगाएर दुई चार दिनको पैसा जोगाएर एरेन्ज गर्छु एउटा भन्नेतिर जान्छ होइन त्यो नसा लागिसकेको छ मलाई होइन त्यही हिसाबले अब त्यही हो अब मेरो जिन्दगी भनेको गीत सङ्गीतमा नै म लास्ट अन्तिमसम्म नै गीत सङ्गीतमा नै समर्पित हुने बाचा गरेको छु मैले होइन घरले स्विकार्नु भएन भने त्यो आफ्नो ठाउँमा छ अब त्यो उहाँहरूकै जिम्मेवारी भनेपछि यहाँनिर अब मैले क्लियर बुझेँ भयो त्यस्ता अवस्था आएमा यो त अलिकति रमाइलो रूपले मात्रै ल्याउँ होइन लिनलाई तर तपाईँको आत्मा बोलेको छ जे जसरी रोमाञ्चक धारले अथवा त्यो भावले लिए तापनि होइन यदि त्यस्तो अवस्था आएमा कि गीत सङ्गीत कि घर परिवार भन्ने हिसाबमा चाहिँ गीत सङ्गीत बिना चाहिँ यहाँ अगाडि बढ्न सक्नुहुन्न गीत सङ्गीत बिना चाहिँ म बाँच्नै पनि सक्दिनँ कति धेरै मोह छ है एकदमै मलाई जति बेला पनि गीत सुन्नै पर्छ जति बेला काम गर्दा होस् घरमा काम गर्दा होस् अफिसमा हुँदा होस् पसलमा हुँदा होस् मलाई गीतै सुन्नुपर्छ मलाई गीत सङ्गीत त्याग्न चाहिँ सक्दिनँ जहाँ मैले लगानी लाउन सकिनँ भने पनि तर माया चाहिँ यो क्षेत्रलाई माया चाहिँ मार्न सक्दिनँ धेरै त्याग तपस्या गर्नुभएको छ यो क्षेत्रमा समर्पित हुँदै अगाडि बढ्नको लागि पहिला सुरुका समयमा त धेरै सङ्घर्ष गर्नु पर्यो होला है गर्नु पर्यो अझै पनि छ अब कति यस्तो दिन पनि छ कि मलाई एकजनाले नाम त नभनौ विष्णुमाझीको गीत गर्नको लागि मैले एग्रिमेन्ट गरेर पनि हजुरको लायक छैन भनेर त्यो मलाई त्यो रिजेक्ट गरेको अवस्था पनि छ हजुरको लायक भन्नाले चाहिँ कस्तो शब्द मिलेन कि अथवा के अभिनय गर्न अभिनय गर्नको लागि हजुर लायक हुनुहुन्न भनेर रिजेक्ट गरिएको अवस्था पनि छ त्यो मैले नाम नखुलाउँ र त्यो सस्पेन्ड राखौँ अब कुरा आयो अब पैसा मैले त्यो जहाँ मैले अब त्यो विष्णु माझी दिजुको गीतमा मैले खेल्न पाइनँ अब खेल्न सक्ने मेरो क्षमता रहेनछ होइन अब तिनीहरूको लागि चाहिँ के गर्छु भन्ने त छ अब हेरौँ समयले के गर्छ त्यो त थाहा छैन तर पनि मान्छेले त्यतिसम्म गर्दा पनि मैले चाहिँ गीत सङ्गीतलाई माया मार्न सकेको छैन कस्तो विडम्बना है त्यतिखेर स्वयं के तपाईँ आफैले इन्भेस्ट गर्दै हुनुहुन्थ्यो त्यो म्युजिक भिडियोमा
हजुर म आफैले इन्भेस्ट गर्छु म प्रड्युसर म आफै बन्छु भन्ने थियो थियो र पनि यो गीतमा चाहिँ त म्याच हुन्नस् भन्ने किसिमको प्रतिक्रिया आयो यो पनि निकै ठुलो त्याग हो यो क्षेत्रका लागि आफैले इन्भेस्ट गरिरहँदाखेरि पनि मैले म दुई तिन दिनसम्म नै मैले खाना खान पनि सकेन रोएँ एकदमै रोएँ त्यति बेला मलाई विष्णु माझी दिजुको गीतमा खेल्ने साह्रै रहर थियो र म आफै प्रड्युसर बन्छु भन्दाखेरि पनि रिजेक्ट भन्दाखेरि म आफैलाई दुःख लागेको थियो त्यति बेला तर पनि अब नयाँलाई यतिसम्म गरिने रहेछ भन्ने पनि बुझेँ मैले त्यहाँबाट पनि पाठ सिकेँ केही होइन र अब आगामी दिनमा उहाँहरूसँगै हातेमालो गर्दै गर्न सकौँ उहाँहरूलाई पनि म इन्कार गर्दिनँ उहाँले यस्तो गर्नुभयो उहाँहरू मेरो लायक छैन पनि हुनुहुन्न पनि भन्दिनँ मैले उहाँहरूसँगै हातेमालो गर्न तयार छु र मेरो जस्तो खुबी देख्नु उहाँहरूले त्यही नै मूल्याङ्कन गर्नुभयो होला मलाई जहाँसम्म त्यो समयमा त्यस्तो किसिमको व्यवहार गर्ने रिजेक्ट गर्ने व्यक्तिलाई अहिले भेट हुन्छ कि हुँदैन गोलीचाली हुन्छ मैले त्यस्तो गर्दिनँ त्यो माइन्डमै राखेको छैन मैले अब बिर्सिसकेँ बिर्सेको भएर नै आज सम्झना आयो है ठिक छ त्यही एउटा इखले पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा उच्चता प्राप्त गर्नको लागि सङ्घर्षरत अझै पनि छु भन्ने आशय यहाँले व्यक्त गर्नुभएको छ यहाँको सफल साङ्गीतिक यात्राको हामी शुभकामना व्यक्त गर्दछौँ लगभग अन्त्यतिर आइसकेका छौँ कुनै त्यस्ता ठक्करहरूले नै हो पाठ सिकाउने त्यही पाठ सिकेर अगाडि बढिरहनु भएको छ अब थोरै मात्र म कुराकानी गर्छु यो आत्मा अन्तै बोलको गीत हामी लगभग लगभग यो गीतको प्रमोसनको लागि नै अगाडि बढ्नुपर्ने हो यद्यपि यहाँका ब्याकग्राउन्डका विषयमा पनि मैले अलिकति रोमाञ्चक शैलीबाट पनि वास्तविकता खोतल्ने प्रयास गरेँ सफल पनि भएको छु परिवारका कुरा अनि गीत सङ्गीतका कुरा होइन लगायत दुःखका कुराहरू यी यावत विभिन्न प्रसङ्गहरूमा जोडिरहँदाखेरि हामीले भाइरल कन्टेन्टहरूका विषयमा पनि कुराकानी गऱ्यौँ धेरै प्रसङ्गमा केन्द्रित रह्यौँ यो आत्मा अन्तै बोलको गीत अहिले कस्तो भइरहेछ यो अहिले खासै युट्युबमा त भ्युज गएको छैन होइन अब हेरौँ अब त्यही पनि धेरै टाइम पनि भएको छैन एक हप्ता मात्रै भयो रिलिज भएको अब आशामा छु माया गरिदिनुहुन्छ भन्ने अब पहिला बर्कोड नदेऊ मुसु मुसु मन पराइदिनु भएको थियो र त्यही त्यसैको मायाले गर्दाखेरि मैले हौसला पाएर नै मैले यो फेरि पनि अर्को एल्बम निकालेको थिएँ यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशामा छु भर्खरै हो सार्वजनिक भएको बिस्तारै यसको पिकअप होला आशामा छु हुन्छ सविताजी हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो धेरै धेरै धन्यवाद छ अन्तमा यहाँको आवाजबाट एक टुक्का गीत सुन्ने चाहना छ गीत पनि गाउनुहुन्छ यहाँले कुन गीत सुनाउनुहुन्छ यसमा लय कमल सुशान्तजीले गर्नुभएको छ शब्द म आफैले कोरेको छु र अभिनय आशिष प्रताप दादाले र मैले गरेको छु प्लिज आफ्ना जति गए शत्रु बन्दै बरु मर्न पाए हुन्थ्यो आनन्दै आत्मा अन्तै सरे छैँ एक मुठी सास छ न त छ सानो किन लाउँछ मरे झैँ धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ मिठो गीत सुनाउनु भयो अन्य प्रसङ्गमा पनि म जोडिने चाह गर्दै थिएँ तर निर्धारित समयले नेटो काट्न लाग्यो हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो विभिन्न बाधा व्यवधानहरू पनि झलेर होइन समस्याहरू हुन्छन् पारिवारिक समस्याहरू अन्य अन्य जिम्मेवारीत्व त्यसलाई पनि भुलेर हामीलाई यो एक घन्टा समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ मेरो रेडियो एफएम परिवार साथै राजु बोरा सरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर मेरो मनमा लागेका जिज्ञासाहरू राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र दर्शक श्रोताहरूलाई पनि हृदयदेखि नै नमन मेरो नयाँ एल्बम आत्मा अन्तै बजारमा आइसकेको छ सार्वजनिक भइसकेको छ हेरिदिनु होला सुनिदिनु होला भन्न चाहन्छु हुन्छ अझै हामी छुट्टिन्छौँ है सविताजी
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarobar.com एकचोटि त हेर्नुस sangeetsarobar.com